हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु म प्रकाशलाई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र अनलाइन अर्निङ र अन्य धेरै टेक्नोलोजी सम्बन्धी जानकारी लिनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। र विशेष आज एउटा $200 विन गर्ने एउटा च्यालेन्जको बारेमा तपाईलाई बताउन गइरहेको छु। यो क्लिप्सक्ल्याप भन्ने तपाईले एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने डिस्क्रिप्सनमा म दिन्छु, त्यहाँबाट जानुहोस् र जोइनिङ हुनुहोस्। तपाईको गुगल एकाउन्टदेखि तपाईले जोइनिङ हुन सक्नुहुन्छ। यसबाट अर्निङ गर्न सक्नुहुन्छ। मेरो $4.12 यससँग अर्निङ गरिसकेको छु। विशेष गरी त्यसरी नै तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यहाँ त भिडियो अपलोड गरेर भिडियो हेरेर यस्तो भिडियो हेरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। र विशेष यहाँदेखि भिडियो हेर्न सक्नुहुन्छ। यहाँनिर यो ठाउँमा पुगिसकेपछि यो कुद्दै कुद्दै यहाँनिर पुग्छ। यहाँनिर तपाईले विनिङ गर्न सक्नुहुन्छ र चेस्टहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर गेमहरू पनि प्ले गरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर जानु हो भने तपाईले गेमहरू प्ले गर्न सक्नुहुन्छ र गेमहरू प्ले गर्दाखेरि चाहिँ तपाईले त्यहाँबाट अर्निङहरू गर्न सक्नुहुन्छ। यस्तो गेमहरू छ यहाँनिर। यो गेमहरू कसरी खेल्नुपर्छ भने म आगामी दिन तपाईलाई भिडियो बनाएर देखाउँछु। सब्स्क्राइब गरिराख्नु होला र त्यो यसबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुरा पनि जानकारी दिनेछु। र यो रिवार्डमा जानु भने यहाँ रिवार्डमा जानुहोस्। यो रिवार्डमा गइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न प्रकारको टास्कहरू हुन्छ। यहाँनिर तपाईले त्यो भिडियो हेरिसकेपछि यहाँनिर आउँछ। त्यसलाई तपाईले यहाँनिर रिडिम गर्न सक्नुहुन्छ। र तपाईले यहाँनिर अन्य धेरै कुराहरू छ, त्यो कुरा पनि तपाईलाई बताउँछु। यहाँनिर बाउन्ड्री टास्कहरू छ। यो बाउन्ड्री टास्कहरू तपाईले फुलफिल गर्नु भने त्यहाँनिर तपाईले थुप्रो अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले एक्सचेन्ज यहाँनिर तपाईले जति अर्निङ गर्नुहुन्छ त्यसलाई एक्सचेन्ज डलरमा तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। र विशेष तल यहाँ जानुभयो भने चाहिँ तपाईले साथीहरूलाई इन्भाइट गर्नुभयो भने चाहिँ यस्तो प्राप्त गर्न सक्नुहुन्छ। भिडियो हेर्नुभयो भने पनि यस्तो यहाँनिर तपाईले 120 वटा यस्तो तपाईले प्राप्त गर्नुभयो भने तर 5000 क्लिप्सक्ल्याप भनेको छ। 5000 क्लिप्सक्ल्याप भनेको चाहिँ 5000 क्लिप्सक्ल्याप प्राप्त गर्न सक्नुहुन्छ। 5000 क्लिप्सक्ल्याप भनेको चाहिँ तपाईको अराउन्ड $5 हो। अनि $5 प्राप्त गर्न सक्नुहुन्छ। एकैचोटि यहाँनिर $10 प्राप्त गर्न सक्नुहुन्छ। यो 20 वटा बनाउनु भयो भने त्यहाँनिर त कुपनहरू दिन्छ। त्यो एकैचोटि $10 चाहिँ प्राप्त गर्नु हुने तपाईले $0.3, $0.5, $1, $2 अनि $10 हुन्छ। त्यहाँनिर तपाईले चुज गर्नुपर्छ तपाईको चिट्ठामा कति पर्छ त्यो अनुसार पर्नेछ। यहाँनिर $10 प्राप्त गर्न सक्नुहुन्छ। यो एमाजोनको हामीलाई काम लाग्दैन। यहाँनिर $1 प्राप्त गर्न सक्नुहुनेछ। यसरी तपाईले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र यसलाई विशेष गरी आज $200 चाहिँ कसरी अर्निङ गर्न सकिन्छ भन्ने बारेमा पनि तपाईलाई म बताउने नै छु। र विशेष पुरा तपाईलाई म बताइरहेको छु। र यहाँनिर तपाईले रिडिम गर्दाखेरि यहाँनिर रिडिममा थिच्नुहोस् र तपाईलाई 20 सेन्ट भनेको नेपाली 24-25 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ इन्भिटेसन कोड तपाईले कति हाल्नुपर्छ भने तपाईलाई म देखाउँछु 63 यहाँ तपाईलाई देखाउँछु मैले 63 अनि 7 अनि 9 अनि 3 अनि तपाईले अनि 7 8 9 अनि 1 अनि 9 यति तपाईले हाल्नुपर्ने हुन्छ। तपाईले यति हालिसक्नु भएपछि तपाईले यहाँनिर यस्तो योमा रिवार्डमा तपाईले क्लिक गर्नु भने तपाईले 20 सेन्ट प्राप्त गर्नुहुन्छ। नेपाली 25 रुपैयाँ तपाईले जित्न सक्नुहुन्छ। त्यहाँनिर त्यो मेरो कोड हो। त्यसरी हाल्नु भने तपाईलाई फाइदा हुनेछ। र जति मैले हेर्छु तपाईलाई पनि त्यसबाट पनि फाइदा हुनेछ। तपाईको एक्टिभ मेम्बरशिपमा तपाईँ पर्नुहुन्छ। त्यही तपाईलाई धेरै फाइदा हुनेछ। त्यसबाट तपाईले कृपया गरेर जोइनिङ हुनु होला। म डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यो लिंकद्वारा तपाईले जोइनिङ हुनु होला। र यसको कोड पनि म दिन्छु त्यहाँनिर, त्यसबाट तपाईले जोइनिङ हुन सक्नुहुनेछ। र यसको कसरी एकाउन्ट बनायो भने पहिला पनि मैले भिडियो बनाएको छु, त्यसको लिंक पनि दिन्छु। त्यसबाट हेरेर पनि तपाईले जान सक्नुहुन्छ। र यहाँनिर मी भनेको छ। मीमा गएपछि तपाईले यहाँनिर नोटिफिकेसन आउँछ। नोटिफिकेसन तपाईको कतिजना साथीहरूले भेट्यो, कतिजना साथीहरूले चाहिँ तपाईले जोइन गर्यो तपाईद्वारा भनेर तपाईले भिडियो प्राप्त गर्न सक्नुहुन्छ भने यहाँ अपलोड भिडियो तपाईले अपलोड गरेको भिडियोहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। मैले अपलोड गरेको भिडियोहरु यहाँ यस्तो छ। यहाँ अपलोड गरेको भिडियोमा यस्तो क्ल्याप्सहरु पाए भने पनि अनि फलोवर्सहरु बढ्यो भने पनि तपाईले त्यसबाट पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यस्तो अर्निङ गर्ने थुप्रो मेथडहरु छ। अनि माई क्लिप्स भनेको छ, भिडियो अपलोड गर्नको लागि तपाईले 5 देखि 90 सेकेन्ड भित्रको भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यहाँदेखि यो अपलोड भिडियो भनेको छ। अनि म तपाईलाई यहाँनिर अपलोड भिडियोमा तपाईले यहाँ देख्नुहुन्छ लेमन च्यालेन्ज भनेको छ। यो लेमन च्यालेन्जमा तपाईले क्लिक गर्नु र $200 को त्यहाँनिर विनिङ प्राइज प्राप्त गर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईले यसको टर्म्स एन्ड कन्डिसन जान्नको लागि तपाईले त्यहाँनिर गर्न सक्नुहुन्छ। तर तपाईलाई म सरसरी बताइहाल्छु। अनि एकछिन यसलाई म साउन्ड थोरै बनाउँछु। अनि त्यहाँदेखि हेर्न सक्नुहुन्छ। अनि लेमन च्यालेन्जमा अनि त्यहाँदेखि यहाँनिर जोइनिङ हुनुको लागि चाहिँ लेमन च्यालेन्जमा जोइनिङ हुनुको लागि चाहिँ फर्स्टले चाहिँ यहाँ तपाईलाई म देखाइहाल्छु। एकछिन वेट गर्नु होला।
यहाँ हेर्न सक्नुहुन्छ मिनिमम पनि एकदमै आफ्नो ओरिजिनल कन्टेन्ट हुनुपर्छ। भिडियोको ड्युरेसन भनेको 5 देखि 90 सेकेन्डको हुनुपर्छ। अनि यहाँनिर तपाईँले आफ्नै भिडियो हुनुपर्छ, कपिराइट कन्टेन्ट हुनुहुँदैन। च्यालेन्ज यहाँनिर च्यालेन्जमा भाग लिनको लागि यहाँनिर इडर च्यालेन्ज पेज क्लिक अपलोड भिडियो अनि पब्लिस भिडियो पर्चेस भनेको छ यहाँनिर तपाईँले। अनि फर्स्टले $2000 प्राप्त गर्नुहुन्छ, सेकेन्डले $20 अनि त्यहाँदेखि यहाँनिर नम्बर यहाँनिर यति नम्बर यतिजनाले प्राप्त गर्न सक्छ। पहिलो नम्बरले यति अनि 2 देखि 10 जनाले यति प्राप्त गर्न सक्नुहुन्छ। 11 देखि 50 जनाले $1 प्राप्त गर्न सक्नुहुन्छ भने 51 देखि 500 जनाले चाहिँ 10,000 यो चेस प्राप्त गर्छ। अनि त्यहाँदेखि यो भनेको चाहिँ तपाईँले यति भनेको चाहिँ तपाईँले 10 सेन्ट हो, नेपाली 10 हो। यो चाहिँ $1 भनेको चाहिँ 1 लाख यो चेसहरू हुन्छ। अनि तपाईँले टर्म्स एन्ड कन्डिसनहरू यसरी तपाईँले पढ्न सक्नुहुन्छ। म यसलाई क्रस गर्छु र क्रस गरिसकेपछि यहाँनिर तपाईँले यहाँनिर भिडियो अपलोड गर्नु। यो चाहिँ च्यालेन्जको चाहिँ भिडियो अहिले यहाँ च्यालेन्जहरू चलिरहेको छ। यसरी लेमन च्यालेन्जहरू, यो लेमनको च्यालेन्जहरू यहाँ चलिरहेको छ। सबै पार्टिसिपेन्ट भएपछि तपाईँले त्यति प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर भिडियोमा यहाँ जानुहोस्, यहाँ गएपछि अपलोड भिडियोमा तपाईँले ग्यालेरी गएर तपाईँको आफ्नो लेमनको तपाईँले त्यहाँनिर भिडियो च्यालेन्जको भिडियो त्यहाँ हाल्नुहोस् र तपाईँले विनिङ गर्नु भने तपाईँले $200 $200 प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो हेर्न चाहन्छु। कस्तो लाग्यो लाइक अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनमा यसको बारेमा अझै अपडेटहरू लिएर आउनेछु। यसको अर्निङको बारेमा अझै धेरै कुराहरू छ, त्यो कुरा म तपाईँलाई बताउनेछु। यसको विथड्र प्रुफ पनि मैले तपाईँलाई दिइसकेको छु पेपलमा, त्यो कुरा म तपाईँलाई जानकारी गराउँछु भन्दै पेपल आइडी बनाउनु तपाईँलाई आउँदैन भने मैले डिस्क्रिप्सन लिङ्क दिन्छु, त्यहाँबाट तपाईँले त्यो भिडियो हेरेर पेपलको आइडी बनाउनुहुन्छ र त्यसमा विथड्र गर्न सक्नुहुन्छ। अब यहाँनिर म $5 को विथड्र लाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर इन्भाइट 5 फ्रेन्ड्सलाई मैले गरेपछि अनि 5 जना साथीहरूलाई मैले यहाँनिर इन्भाइट गरिसकेपछि मैले 5 जना साथीहरूलाई इन्भाइट गरिसकेको छु। मैले आफ्नो साथीहरूलाई भनेर यहाँबाट 5 जना साथीहरूलाई मैले गराइसकेको छु। मैले युट्युबमा यसको भिडियो बनाएँ, त्यहाँबाट त कसैले त्यति साह्रो जोइन गरेन, तर मैले आफ्नो छेउको साथीहरूलाई भनेर त्यो 5 जना साथीलाई बनाइसकेको छु र मैले $4.12 पनि भइसक्यो। $5 हुने बित्तिकै यहाँबाट म विथड्र गर्नेछु। यहाँ तपाईँलाई क्यास आउटबाट पनि देखाउनेछु। यहाँनिर हेर्नुहोस् 10 सेन्ट मैले विथड्र एमाउन्ट गरिसकेको छु भन्दै आजको भिडियो हेर्न चाहन्छु। नमस्कार, थ्याङ्क यू भेरी मच। अब त्यसपछि म $10 $15 भन्दै सम्पूर्ण विथड्र गरेर तपाईँलाई आगामी दिनमा देखाउँछु। यो साइट ट्रस्टेड छ किनभने मलाई विथड्र दिएको छ। मैले तपाईँलाई पेपलमा एकाउन्ट विथड्र एकाउन्ट पनि प्रुफ पनि दिएको छु भन्दै आज बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल, थ्याङ्क यू भेरी मच।